दर्शकबिन नमस्कार, तपाईँहरू छ नेपाल रविवार। दर्शकबिन, तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यो दृश्य काठमाडौँको पशुपति क्षेत्रको, यहाँ हजारौँ दीप प्रज्वलन भइराखेका छन्। आफ्ना आफन्त गुमाएका, आफ्ना बुबा आमा गुमाएका, आफ्ना सन्तान गुमाएका मानिसले सम्झिँदै दीप प्रज्वलन गरिरहेका छन्। यसै बेला, यसै क्रममा, यही पशुपति ठाउँमा तपाईँले यो क्यामेरामा दृश्य हेर्दै हुनुहुन्छ भने विनयजङ बस्नेतलाई तपाईँले देखिराख्नु भएको छ। विनयजङ बस्नेत पनि यहाँ पुग्नु भएको छ, जुन उहाँले 220 व्यवहारिस लास जलाइसक्नु भएको छ। र आज हामीले विनयजङ बस्नेत पशुपति क्षेत्रमा पुगेर दीप प्रज्वलन गर्दाखेरि आज हामीले विनयजङ बस्नेतसँग केही कुराकानी गरेका छौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नु होला। सम्मानस्वरूप भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब आज माथि बाल्ने भन्छ, माथि चाहिँ नि आफ्नो मृत्यु भएका पितृ बुवामा, आफ्नो मृत्यु भएका पितृ पुर्खाको नाउँमा उहाँलाई सम्झेर उहाँको आत्मिक आत्माको शान्तिको कामना गर्दै यो माथि बत्ती बाल्ने भन्ने हो आज चाहिँ नि, होइन। र म चाहिँ नि पशुपतिमा, मेरो पनि बुवा 15 भयो बित्नु भएको, आमा त 23 वर्षै भइसक्यो, बच्चे भन्दाखेरि आमा बित्नु भएको। र मैले आमा बुवाको लगातार बाल्नुपर्ने पति त्यही बेलामा बालिसकेँ, होइन। यो अहिले चाहिँ नि म यो व्यवहारिसे लासहरू जति पनि मैले सत्कार गरेँ, यो नाम गोत्र केही पनि थाहा नभएका, होइन, बेसारा व्यवहारिसे लासहरू सबहरूको चाहिँ नि 220 भयो। आज पनि मैले 2 सत्कार गरेँ, दिउँसो 200 गति पिता गर्दाखेरि 220 व्यवहारिसे बेसारा कोही पनि नभएका, आफन्त भएर पनि सबै आफन्त गुमाएका ती कोही पनि छैनन्। आज हेर्नुहोस् न, सबैजना आफ्नो भएको मान्छेहरू आज पशुपति भिड छ, सबै आफ्ना मान्छेहरू, आफ्ना भएकाहरू सबै पशुपति आएका छन्। तर यी व्यवहारिसीहरू पनि त यही भागमा लिएर आएर यही चाहिँ पशुपतिको प्राङ्गणमा हामीले दागपत्ती दिएका हुन् नि। र ती व्यवहारिसीहरू चाहिँ नि हामीले चाहिँ भनौँ न, अब उनीहरूको कोही छैनन्, उनीहरूको आफन्त छैनन्, आफन्त नभएकाको हामी हुनुपर्छ भनेर चाहिँ उनीहरूको आफन्त बनेर उनीहरूको आत्माको शान्तिको कामना गर्दै यो माथि बत्ती बाल्ने, आज यो सद्बिज छर्ने भन्छन् भोलि बिहान, होइन, हामी सद्बिज छर्दै माथि बत्ती भन्छौँ। आज विशेष गरी 220 दियो जलाउनु भयो हजुरले। 220 भन्दाखेरि 220 मृत आत्माको नाउँमा मैले यो सबै सम्झेर चाहिँ 220 नाउँमा चाहिँ बत्ती बाले, हजुर, माथि बाले, भोलि बिहान सद्बिज छर्ने हो। र सबैजना आफ्नो भएकाहरू त आफ्नो मान्छेहरू आएर यहाँ तलदेखि माथिसँग बसिया छन्, व्यवहारिसी बेसाराहरूको पनि त कोही नभएको पनि त हामी हुनुपर्छ भनेर चाहिँ हामीले यसरी गरिरहेको छौँ। आज यहाँ हामी धेरै नेपालीजनलाई, धेरै हिन्दू धर्मावलम्बीहरूलाई देखिरहेका छौँ। र हिन्दू संस्कृति अनुसार, हिन्दू परम्परा अनुसार जति पनि आफ्ना आफन्त इष्टमित्रहरू बित्नुभएको छ, उहाँको सम्झनामा दियो बलेको पनि हामी यो पशुपतिमा उज्यालो देख्यौँ। र सम्पूर्ण यहाँ भिडभाड पनि छ। हजुरले बेवारी लासको बारेमा, बेवारी लासका लासहरू योभन्दा अगाडिदेखि जलाउँदै आउनुभएको थियो, आज उहाँहरूकै सम्झनामा फेरि दियो बाल्न आउनुभएको छ, दियो पनि बालिसक्नु भएको छ, हामीले पनि देख्यौँ। विशेष गरी यो जुन दियो बालिन्छ, यो बालिसकेपछि हुन्छ के विश्वासको लागि बालिन्छ, अलिकति यसको बारे पनि केही कुरा बताइदिनु। एउटा उज्जवल, हामी जिउँदो हुँदाखेरि मान्छे जन्मदिनको शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, उज्जवल भविष्यको कामना, कहिले पनि तँलाई दुःख नपाएस् भन्छौ नि त। यो बत्ती चाहिँ माथि बाल्ने भनेको चाहिँ उनीहरूको पनि एउटा माथि बसे पनि स्वर्ग नर्क जहाँ भए पनि माथि उनीहरूको आत्मा छ भन्ने चलन छ। र अरूले कसरी कुन तरिकाले बाल्छन् थाहा छैन, मैले चाहिँ नि माथि रहे पनि उनीहरूको जहिले पनि एउटा खुसी भएर बस्नु, एउटा उनीहरूले कहिले पनि दुःख पाउनु परेन, होइन। एउटा व्यवहारिसे लासहरू यहाँ कुहिएर मरे, किरा परेर मरे, आफन्त कोही नभएर एक्लो भएर मरे, त्यो दुःख पाएर जसरी उनीहरू मरे, माथि गइसकेपछि स्वर्ग नर्क जहाँ पुग्छन्, म त स्वर्गै पुगेँ भनेर भन्छु, होइन, त्यहाँ पुगिसकेपछि पनि एउटा चाहिँ भनौँ न, उनीहरूको जहिले पनि दियोले चाहिँ उनीहरूको एउटा उज्जवल एउटा खुसीका चाहिँ दिनहरू, होइन, उनीहरूले चाहिँ कहिले पनि त्यो एउटा प्रेतात्मा, भूतात्मा हुन्छ नि, भूत प्रेत पिशाच मशान वायु भन्छन्, त्यो भएर उनीहरूको आत्मा भड्किँदै नपरोस्, होइन। र यो हिन्दू परम्परा अनुसार चल्दै आएको रीतिरिवाज छ, मैले त्यही अनुसारले वर्षै पछि नै बाल्थेँ म, र त्यही वर्षै पछि बाल्ने अनुसार आज पनि 220 आज सहित 220 व्यवहारिसी सब भएको छ, ती सबै 220 नाउँमा चाहिँ मैले उनीहरूको
मृत आत्माको दिवंगत आत्माको शान्तिको कामना गर्दै उनीहरूलाई सम्झेर होइन उनीहरू स्वर्गमै रहन् जहिले पनि हाँसी खुसी रहन् होइन उनीहरूको आत्माले जहिले पनि शान्ति पाओस् आत्मा भड्केर चाहिँ भूत प्रेत पिचास मसान वायु हुन नपरोस् र अरू हामी बाँचेका हामी जति पनि नेपालीहरू छौँ जति पनि जाजा छरिएर रहेका छौँ सबैलाई शान्ति दिउन् सबैलाई आशीर्वाद दिउन् होइन त्यो एउटा मृत आत्माले भड्किएको आत्माले दिएको शान्ति पनि आशिष लाग्छ त्यही भएर चाहिँ नि यो बत्ती बालिदिएपछि उनीहरू खुसी हुन्छन् र खुसी भइसकेपछि हामी सबैलाई सबै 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 हामीले यो चाहिँ भनौँ न मर्त्यलोक भन्छ क्या अरे होइन यो पृथ्वीमा रहेका सबैलाई चाहिँ उनीहरूले माथिबाट आशिष दियो त्यही हो मेरो कामना चाहिँ नि होइन र उनीहरूको आत्माले शान्ति उनीहरू कहिले पनि भूतप्रेत पिचास मसान वायु भएर उनीहरूको आत्मा कहिले पनि भड्किन नपरोस् त्यही चाहिँ जस्तो 220 पुर्याउनु भयो त्यसका लागि तपाईँले बधाई छ यो कामका लागि बधाई छ तर 220 बिमारी चाहिँ लास भएर मर्नु पर्ने भयो त्यो आफैमा एउटा फरक कुरा हो दुःखको कुरा पशुपतिको यो ठाउँमा चाहिँ वरिपरिको वातावरण र तपाईँले 220 व्यवहारिक सब जलाइसकेपछि यो अवस्थामा आउँदा मैले तपाईँलाई जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ भन्ने भने के भन्नु के हो जीवन जीवन म त भन्दै गरिरहेको छु मैले जहिले पनि जीवन कसैले फुल भन्छन् कसैले काँडा भन्छन् म चाहिँ जीवन फुल र काँडा बिचको त्यो डाँट हुन्छ नि डाँट हो क्या जीवन त्यो डाँटमा जस्तो पनि हुनसक्छ त्यसलाई फुल पनि हुनसक्छ काँडा पनि हुनसक्छ जीवन मान्छे भनौँ न कोही अब राम्रो सग्ला मान्छे सबै आफन्त भएका मान्छे बोल्यो भनेदेखि यही ठाउँमा अघि दिउँसो मात्रै सलामीसहित आर्मीको सलामीसहित बाजा गाजाका साथ दिवङ्गत आत्माको चिर शान्तिको कामना भनेर चाहिँ नि भनौँ न एउटा पार्थिव शरीरको चाहिँ यहाँ सुत्र कोही नभएका व्यवहारी चाहिँ लास्ट पनि हामी त्यही घाटमा त्यही चितामा ल्याएर उयो गर्छौँ त्यो कोही पनि हुँदैन हामी हुन्छौँ एउटा मेरो साथी छ भाइ छ एउटा त्यहीतिर बसेर हामी भएर भनौँ न सलामी दिने पनि हामी मलामी पनि हामी सबै नै हामी भनेर हुन्छौँ नागरिक दिन पनि हाम्रो भनेर चाहिँ हामीले गरिरहेको छौँ भनेपछि जीवन के त जन्मेपछि मृत्यु साँच्चीकै छ तर मृत्युपछि स्वर्ग अथवा नर्क जान्छन् भनेर भन्ने हाम्रो चाहिँ एउटा मान्यता पनि छ तर स्वर्ग अथवा नर्क जानलाई पनि आफ्नो कर्म क्या जस्तो कर्म गऱ्यो त्यस्तै हुन्छ भनेर भन्छ अब यी व्यवहारिसी भएकाहरूले नराम्रो कर्म गरेका थिए भन्न खोजे होइन व्यवहारिसी हुनु भनेको पूर्वजन्मको पाप पनि होइन कुनै देवी देवताको श्राप पनि होइन कुनै अपराध पनि होइन क्या उनीहरू विभिन्न कालखण्डमा विभिन्न कारणले आफ्नो तरिकाले चाहिँ भनौँ जीवन जिउने कला जानेनन् अथवा जीवनलाई जीवनको शर्तमा बाँच्न जानेनन् होइन म आफै पनि झन्डै झन्डै व्यवहारी चाहिँ भइसकेको थिएँ मेरो बुवा पनि व्यवहारी चाहिँ हुनबाट बाँचेको व्यक्ति मैले मृत्युलाई नजिकबाट देखेको छु र जीवन के हो भनेर सोध्नुहुन्छ म त जीवन त फुल र काँडा बिचको डाँट हो त्यो डाँटमा राम्रा फुल पनि फुल्न सक्छ फुल फुलेर ओइलिनु पनि सक्छ त्यहाँ काँडा पनि उब्रिन सक्छ र मैले अरूलाई पनि भन्ने गरेको छु जीवन के त वास्तवमा फुल काँडा भन्ने खालका यी भावनामा पढ्दाखेरि रमाइला लाग्ने कुराहरू हुन् क्या जीवन खरानी हो जीवन फुल हो जीवन काँडा हो जीवन यो हो जीवन धेरै सुख हो जीवन दुःख हो भन्छ म चाहिँ नि के भन्छु भनेदेखि मैले 220 लासलाई दाग गर्दै दिइरहँदाखेरि जीवन यही पशुपतिमा हामीले लास अहिले बित्दै आगो बलिरहेछ तिन बाल्टी नै पानी भन्छु जीवनमा जति हामीले राम्रा रमाइला यता चाहिँ भनौँ न विभिन्न थरीका कुराहरू हामी गर्छौँ होइन हामी मैले यति सुख पाएँ मैले यति दुःख पाएँ मैले यति भोगेँ मैले यति कमाएँ मैले यति निराएँ यति जोडेँ मैले यो गरेँ त्यो गरेँ जीवनका कुराहरू छन् तर जीवन लास्टमा अन्तिममा जति कमाए पनि जसरी सुख भयो भने जसरी दुःखै भयो पनि यही पशुपतिको यही आधी घाटमा आएर डङडङ्गे आगो बनिसकेपछि त्यो आगो खरानी भएर अनि यही यस्तै खालको चिता हुन्छ त्यहाँ तिन बाल्टी नै पानीले पखालिदिएपछि यही बाघ पनि खोला त्यो जीवन बगेर जान्छ जीवन भनेको अन्तिममा के रहेछ त भने तिन बाल्टी नै पानी तिन बाल्टीले पानीले पखालिदिएपछि जीवन छ मैले देखाएँ जीवन चाहिँ त्यो मैले मृत्युलाई नजिकबाट देखाएँ साँच्चीकै होइन मृत्यु नियालिरहँदाखेरि जीवन चाहिँ के रहेछ त भन्दाखेरि मैले अन्दाज लगाएको तिन बाल्टी पानीले जीवन पखाले जीवन भनेकै तिन बाल्टी पानी मैले चाहिँ त्यसरी अर्थ लगाएको अब जीवनमा उतार चढाव त छ होइन आफ्नो तरिकाको उतार चढावहरू छ राम्रो मेरो बेग्लै तरिकाको जीवन भोगाइ छ हजुरहरूको बेग्लै तरिकाको जीवन भोगाइ हुन्छ आज 10,000 मान्छे आज आफ्नो पितृपुर्खा मृत आत्माको शान्ति कामना गर्नको लागि आज ए गाडोभरि चौरभरि पशुपतिभरि 10,000 हुनुहुन्छ खुट्टा टेक्ने ठाउँ छ होइन भनेपछि सबैको आफ्नो तरिकाको जीवन भएछन् सबैको मरण आफ्नो तरिकाले भयो होला आफ्नो ठाउँमा कालखण्डमा कता भयो होला तर यहाँ आएर पनि अघि दिउँ अघिदेखि नै मैले आज दिउँसो पनि मलाई सतुत गर्न आएको थिएँ दिउँसोदेखि नै भिड थियो अघि पनि मैले सामान किनिरहँदाखेरि आज बत्ती बाल्ने तयारी गरिरहँदाखेरि पनि
कोही कता दौड्या छन् कोही कता दौड्या छन् कोही बत्ती बाल्न कता के गरेका छन् कोही हो त्यहाँ बत्ती बाल्नको लागि नादल छावल भिरेर आएर चाहिँ त्यहाँ बाजा गाजा नाचगानका व्यवस्था गर्नुतिर लागेका छन् कोही कहाँनिर चाहिँ सिक्न आउने ठाउँ भनेर हेरेका छन् कोही कहाँनिर राम्रोसँग बस्न सुत्न पाइन्छ भनेर पनि त्यहाँ खोज्दै हिँड्ने मान्छे पनि देखेँ होइन अब कोही कोही बुढी आमा आफ्नो बुवा आमा अथवा आफ्नो श्रीमानको नाउँमा बत्ती बाल्न आउनु भयो होला उहाँहरूलाई दुःख कष्ट बेग्लै छ उहाँहरू आफ्नै तरिकाले बजिरहनु भएको छ अब कोही विभिन्न तरिकाका हुन्छन् सबैको आफ्नै जीवन भोगाइ हुन्छ जीवनलाई जसरी भनौँ न बाँच्न चाह्यो त्यस्तै हुँदो रहेछ जस्तो 220 व्यवहार सब दागबत्ती दिइरहँदा अहिले यहाँ यो बत्ती बालिरहँदा पण्डितले पनि नामको सम्झाउन सक्नु भएको कति सम्झनु भयो होला कति सम्झनु भएन होला कति थाहा नै भएनन् होला पहिलो त्यो पहिलो यी 220 सङ्ख्यामध्येको पहिलो सङ्ख्यालाई चाहिँ कसरी सम्झाउनु हुन्छ म सम्झिन्छु 6 वर्ष अगाडि पहिलो एउटा लास थियो त्यो इमाडोलबाट एउटा पार्टीमा एउटा पुरानो पार्टीमा चाहिँ एउटा मान्छे बिरामी अवस्थामा थियो त्यो तराई मूलको जस्तो मान्छे देखिन्थ्यो आँखा पिलिक पिलिक हेरिरहेको थियो अरू धेरै मान्छेहरू उसको मृत्यु कुरेर बसिरहेको थिए म त्यहाँ पुगेँ बाटो आउजाउ गर्दाखेरि अनि मान्छेहरू त्यहाँ झुम्या देखेर मर्नै लागेको छ अरे त्यो मान्छेलाई पानी खुवाउनुपर्छ खाएर पानी खुवाउनुपर्छ मैले त्यो मान्छेलाई एकछिन उसको खुट्टा तान्दिएँ अनि अलिकति सास फेरे जस्तो थियो र उसलाई मैले किस अस्पताल लगेँ किसबाट पाटन अस्पताल लग्यो पाटनबाट त्यो मान्छेको मृत्यु भयो र किस अस्पतालमै उसले चाहिँ अलिकति स्लाइन पानी उसको आफन्त भेटे जस्तो लाग्यो क्या उसलाई चाहिँ र उसले केही कुरा बोल्न खोजेको थियो उसको अनुहारमा चमक बेग्लै आएको थियो त्यो पहिलो अनि त्यो मान्छेलाई पाटन अस्पताल लगेपछि पाटन अस्पतालमा उसको मृत्यु भयो उसले बोल्न पनि सकेन आफ्नो घर ठेगाना भन्न पनि सकेन होइन त्यो अलि पनि मलाई 220 लासको झल्झली सबै मलाई तपाईँ भन्नुहुन्छ भनेदेखि मलाई यो मेरो मानस पटलमा मलाई 220 अनुहार साँच्चीकै सर्लङ्गै छ मैले फोटो त खिचा राख्ने गरिरहेको छ आफूसँग हुन्छ त्यो सबै होइन तर 220 चाहिँ मलाई भनौँ न यो पनि त्यो झल्झली आएर अनुहार फेस बिग्रिएका कुहिएका होइन कसैको आँखा मात्रै भएका कसैको दाँत मात्रैको देखेका लासहरू पनि मैले सङ्कल्प गरेँ त्यो सबै मलाई अझसम्म याद छ तर त्यो पहिलो लास चाहिँ नि मैले ऊ बोल्न खोजिरहेको थियो केही भन्न खोजिरहेको थियो उसको मेरो घर फराङमा भन्न खोजिरहेको थियो होला उसको एउटा इच्छा आकाङ्क्षा हुँदाहुँदै उसको मृत्यु भयो त्यो मृत्यु भइसकेपछि त्यो लासलाई मैले अब सम्भव मैले आफै नै अस्पताल लिएर आएँ र आफै नै गर्छु भनेर प्रहरीहरूसँग रिक्वेस्ट गरेँ उसको आफन्तलाई खोजियो 45 दिनसम्म त्यो लासको आफन्त खोज्यो प्रहरीहरूले आफ्नै तरिकाले खोज्नुभयो होइन अनि भनौँ न के अरे विभिन्न जिल्लामा उसको फोटो पठाएर यो मान्छेको कसैको आफन्त खोज्न आएको छ कि भनेर पनि गऱ्यौँ तर त्यो नभेटिसकेपछि 45 दिनको दिन जुन दिन त्यो मान्छे मरेको थियो मरेको बेलामा उसलाई हरियो त्यो अस्पतालको बेडसिट मलाई याद आउँछ होइन त्यो बेडसिटले नै बाँधेर अनि त्यहाँ चाहिँ अननोन भनेर किनकि नाम बताउनु थर्के पनि थाहा छ अनि मार्कर पेनले सेतो चाहिँ त्यो टेपमा होइन अस्पतालमा पाउने टेपमा चाहिँ मेरै अक्षरले अननोन भनेर लेखेर चाहिँ त्यहाँ टाँसेको थियो त्यही लगेर हामीले सबगिरीमा राखेको थियौँ र 45 दिनसम्म त्यो लास र उसको आफन्त खोज्यो प्रक्रिया पुऱ्याइयो कोही नभइसकेपछि अनि प्रहरीहरूले अब के अरे विनयजी आफन्त तपाईँ भनिदिनुहोस् तपाईँ नै सोचाउनु गर्नुपर्छ अब भनेर भनेपछि हुन्छ मलाई त्यही चाहियो अब भनेर त्यो लास जब झिक्न सबगिरीमा गयो त्यो सबगिरीमा 16-17 अरू कुहिएका लासहरू थियो एउटै फ्रिजमा खानेर राखेको र त्यो अनुहोन लेखेको अक्षर त्यो कालो अक्षरले मात्रै त्यो लास चिन्यो क्या त्यो लास थिलथिलो भइसकेको थियो किरै किरा परिसकेको थियो उसको अनुहार पनि चिन्न सक्ने अवस्था थियो होइन उसको जिउ डाल त काहीँ काहीँ पनि थिएन र त्यो हरियो कपडा त धेरै हुन्छन् अस्पतालमा त्यो अरू 13-14 लासको बिचमा खाँदिएर अवस्थामा त्यो पिएर त्यो अवस्थामा थियो र मैले सबै चिजलाई त्यो मैले आफूले चाहिँ ल्याएको बिरामी त्यो मेरो मान्छे जस्तो लाग्यो नि त मलाई होइन त्यो मान्छे त्यो लासको भिडमा कता छ अरू लास त मलाई को हुन् कहाँबाट आउन् मलाई मतलब भएन होइन कि कोही होला नि के होला नि यसको बारेमा पछि खोज्दै गरौँ तर मैले सद्गत गर्न पाउने अब मैले त्यो व्यवहारिसी भएर भन्न नदिनुको लागि आफ्नो दागबत्ती दिनुको लागि चाहिँ मैले त्यो लास खोज्दाखेरि त्यो लासलाई यसै गरेर खोज्यो तर त्यो लास चिन्न सक्ने अवस्थामा थिएन त्यही अननोन लेखिएको त्यो अक्षर ह्यान्ड राइटिङले चाहिँ यो लास भनेर थाहा पाइयो त्यो लास ल्याएर एपसपोर्टमा सद्गत गरेँ र त्यसपछि चाहिँ नि त्यहाँ भएका अरू लासको कहाँ कहाँ लास त भनेर मैले त्यसपछिबाट चाहिँ प्रक्रियाहरू गर्नु थालेँ प्रहरीहरूसँग चाहिँ गरेपछि म त्यो बेलामा पनि त्यो लास झिक्न जाँदाखेरि प्रहरी सरहरूले पनि मलाई एकदम सल्युट गर्नुभएको थियो त्यहाँ ईश्वर साहब अब डे साहबहरू हुनुहुन्छ होइन मलाई एकदम मेरो साहब खुले राई अहिले डिआइजी हुनुहुन्छ उहाँ र अस्पतालका अरू धेरै त्यहाँका स्टाफहरूले पनि मलाई चाहिँ
भनौँ न कति मान्छेहरू त त्यहाँ भोमिट गरेका थिए, कति त्यहाँ फेन्ट भएको थिएँ, त्यो खाँद त्यो फ्रिजको खाँदबाट मैले त्यो लासलाई चाहिँ एउटा आत्मैदेखि नै भनौँ न आफ्नै जस्तो गरेर त्यो लासलाई बाँधेर त्यो लासलाई सम्हालेर त्यो लासलाई चाहिँ मैले चाहिँ भनौँ न बाँधेर चाहिँ सुटेट गर्नुको लागि तयारी गर्दाखेरि पनि अनि ल फेरि चाहिँ अब तपाईँले चाहिँ यो यसलाई चाहिँ कसरी गर्नुहुन्छ, कसरी के गर्नु सक्नुहुन्छ र गर्नुहोस् पहिलो लास चाहिँ थाहा छैन अनन भन्ने ट्यागबाट त्यो परिचय भयो। अनि त्योभन्दा अगाडि कति समय अगाडि अथवा केले चाहिँ मैले अब यी व्यवसायहरूको सत्यापन गर्छु भन्ने क्लिक चाहिँ कहाँ भएको थियो? त्यो मान्छेलाई जिउँदै भेट्नुभन्दा अगाडि नै पहिला होइन, धेरै पहिला मेरो बुवाको मृत्यु व्यवसाय नै भयो। मैले पटक पटक भने पनि छु मेरो बुवाको एउटा मृत्यु होइन महाराजगञ्जको टिचिङ अस्पतालमा बिहान सबले घरबाट गएको व्यक्ति साँझमा कुनै आइदिनु भएन, भोलिपल्ट साथीकोमा जान्छु भनेर गएको व्यक्ति साथीकोमा बस्नु होला भन्ने ठान्यो र भोलिपल्ट पनि नआइसके व्यक्ति हामी सोधीखोजी गऱ्यौँ अनि बुवा त त्यहाँबाट हिजै हिँडिसक्नु भयो भन्ने कुरा भयो। अनि कहाँ जानुभयो के गर्नु भनेर सोद्धाखेरि जाँदाखेरि चाहिँ बुवाको लास बुवा चाहिँ अब प्रहरीले ल्याएर महाराजगञ्जको टिचिङ अस्पतालमा राखेको भन्ने कुरा भयो। हेर्न गयौँ बुवाको लास थियो र बुवाको लास माथि त्यहाँ टिचिङ अस्पतालमा पनि अरू 7-8 लास हो होइन। बुवाको अब मृत्यु चाहिँ नि अहिलेसम्म कारण चाहिँ खुले छैन, तर त्यहाँ कसैले लाजिमपाटमा एक्सिडेन्ट भएको भन्छन्, कसैले पिजेको भन्छन्, कसैसँग मेरो बुवाको रिसिभ गर्ने व्यक्ति त होइन मेरो बुवा होइन, महालेखाको सहसचिव हुनुहुन्थ्यो, नेपाल एमी पास गरेको व्यक्ति, मेरो पनि टिचर धेरै विद्यार्थीहरूलाई पढाउनु भएको थियो, शालीन व्यक्ति भनेर भन्नुहुन्छ। अहिले पनि तपाईँले ललितपुर महालक्ष्मी नगरपालिकामा आएर श्यामबहादुर बस्नेत भनेर सुन्नुभयो भनेदेखि अथवा महालेखा परीक्षकको विभागमै गएर पनि श्यामबहादुर बस्नेत भनेर सुन्नुभयो भनेदेखि मेरो बुवा साँच्चीकै क्या सबैले एउटा एकपटक मुख अमिलो पार्नुहुन्छ, आँखाबाट आँसु झार्नुहुन्छ होइन, त्यसपछि निकै भयो है मेरो बुवा बित्यो भनेर भन्नुहुन्छ क्या मलाई पनि कहिले त्यो धेरैले मान्नुहुन्छ, आदर गर्नुहुन्छ। त्यो तरिकाको व्यक्ति हुनुहुन्थ्यो। मान्छेको मृत्यु कहाँनिर कुन अवस्थामा कसरी हुन्छ भन्ने नै ठेगान नभइसकेपछि पनि भनौँ न अब बुवाको मृत्यु चाहिँ त्यस्तो अवस्थामा मैले भेट्दाखेरि अनि यही पशुपतिको अन्तिम एक नम्बर चिता भन्छौँ हामी, एक नम्बर चितामा चाहिँ बुवाको लास साँझमा यही बेलातिरै हामीले गिराएर सङ्कृत गरेका थिएँ र दिउँसो मैले त्यहाँ लास देखाएको थिएँ। त्यो लासहरू को हुन्छ? मेरो बुवालाई त 3 दिनपछि कहाँ जानुभयो हराएर यहाँ मान्छे मृत्यु भएर छ। हामीले पशुपतिमा त्यो के अरे अस्पतालमा पनि त्यो सबगिरीबाट पनि हामी हिँडिसकेका थियौँ होइन, किनकि त्यहाँ छैन होइन रे अर्कै रे भनेर मान्छेले भनिसकेका थिए, हामी फर्किसकेका थियौँ। तर एकजना दाइले के भन्नु भनेदेखि त्यो लास त्यो होइन, त्यहाँ एकजना मान्छे अस्ति लिएर आएको थियो ढाका टोपी लगाएको कोट लगाएको व्यक्ति, त्यो उतापट्टि व्यवसायीहरू कोही नभएको चाहिँ व्यवसायी लास्ने ठाउँमा छ जस्तो लागेको त्यहाँ पनि हेरौँ भनेर भनेपछि त्यहाँ गएर हेर्दाखेरि चाहिँ गुवाको लास थियो, व्यवसायी लासहरू कोही नभएका मान्छे राख्ने खालतिर ठाउँमा राखेको थियो। अनि त्यो बेलामा चाहिँ व्यवसायी लासहरूलाई के गर्छन् त भनेर त्यहाँ मैले एकछिन बस्दाखेरि सोधेको थिएँ, मेरो गुवा त भेट्यो अब त्यहाँ प्रक्रिया पुऱ्याउनु पर्यो। अनि मैले त्यहाँको बालेदालाई सोधेँ अनि उसले चाहिँ के भन्नुभयो भने बाबु तँ भाग्यमान रहेछ होइन, मेरो हजुरौँ छोराको हुनुहुन्थ्यो पालिलाई बुढो हुनुहुन्थ्यो त्यो लास घरको पालिलाई, अनि तैँले त अब भाउ भेटिस् अब लगेर सटकट गर्छ श्राद्धै गर्ला आत्माले शान्ति पाउँछ मुक्ति पाउँछ, तर यी अरू तैँले सोधिस् यी क्लास को भनेर सोधिस् यिनको कोही पनि छैन, यिनले न मुक्ति पाउँछन् न सटकट हुन्छ, यिनलाई त यहीँ अलिकति परपट्टि लगेर 10-15 दिनमा नगरपालिका आउँछ, नगरपालिकाले सानो खाल्टो खन्छ, त्यहाँ एउटा खाल्टो खनेपछि त्यहाँ पहिलादेखि नै गाड्ने गरेर लासहरू कसैको हात कसैको टाउको कसैको खुट्टा भेटिन्छ, त्यही ठाउँमा डुजरले खन्छ, सानो 6x6 एउटा खाल्टो छ, त्यो खाल्टोमा सबै 13-12 कतिवटा जम्मा हुन्छन्, महिना महिनामा तिनै खाल्टोमा कुर्दिन्छन् अनि त्यही चिलको आउँछ त्यसैले लुस्छ त्यसैले मार्छ बाबु। यही अस्पताल वरिपरिका मान्छेहरूले पनि कहिलेकाहीँ हड्डी भेट्छन्, कहिलेकाहीँ टाउको भेट्छन्, कहिलेकाहीँ आन्द्रा भेट्छन्, त्यो के अरे कौवाली चाहिँ उडाएर लगाएर राखिन्छ, यो त्यस्तो अवस्थामा हुन्छन् उनीहरूको आत्माले शान्ति पाउँदैन भनेपछि त्यस्तो अवस्थामा पनि लासहरू हुन्छ। मेरो बुवालाई त मैले ल्याउनु पाएँ तर मेरो बुवालाई पनि मैले नभेटिया भए त्यहाँ त्यो दिन हामी फर्केर आएको भएदेखि त्यसै गरी खालना पुर्दैन रहेछ, भनेपछि न आत्माले शान्ति पाउनु न सद्गत पाउनु, अरू दुनियाँले चाहिँ भागवती सहितको अन्तिम श्रद्धाञ्जली पाउँछन् अनि मेरो बुवाले पनि पाउने सम्भावना कम भइसक्यो, अनि सिस्डोल त्यो फोहोर फाल्ने ठाउँ टेबलहरू फालिदिन्छन् पनि भने त्यो बेलामा, अनि बुवालाई त्यहाँ सद्गत गरिसकेपछि अनि मैले चाहिँ अरूले के सोचिरहेको थिएँ, मैले चाहिँ ती अघि नै देखेका व्यक्तिहरूलाई ती मृत्यु भएका कुहिएका लासहरू यसमा देखाएको थिएँ, तिनीहरूलाई पनि ल्याएर सँगै बुवासँगसँगै मैले डाको दिन्थेँ,
नागरिक दिनु पायो भनेदेखि तिनीहरू पनि आफूलाई शान्ति पाउँछ र उनीहरू पनि स्वर्ग नरक कहाँ पुग्नुपर्छ कोही छैन अरे बिचरा तिनीहरूलाई के गर्ला नि त अब कहाँ गर्ला नि त कोही नभएको त हामी हुनुपर्छ नि त नागबत्ती त कमसेकम जन्मेपछि मान्छे मर्छ पक्का हो तर मरिसकेपछि पनि त उसको आत्माले शान्ति पाउनुको लागि स्वर्ग नरक आफ्नो कर्मअनुसार जहाँ पुग्नुको लागि भए पनि जहाँ पुगे पनि सद्गत त हुनुपर्छ नागबत्ती त पाउनु पऱ्यो म तिनीहरूलाई कुनै दिन समय पाएँ पैसा भयो कुनै दिन मैले केही गर्न सक्ने भएँ भनेदेखि म त्यही व्यापारी चाहिँ लासहरूको आफन्त गर्छु तिनीहरूलाई दागबत्ती दिन्छु कुनै दिन भन्दा मेरो मनमा त्यो बेलादेखि नै खड्किरहेको कुरो होइन अनि त्यसपछि बुवाको सङ्कट गरेर घर गइसकेपछि 13 दिन क्रिया बस्छु अनि बुवाको मृत्यु गर्ने मान्छेहरू हनुमान ढोकामा तिनीहरू राखेर छन् तिनीहरूकोतिर लाग्यो त्यसपछिबाट आफै आफ्नो जीवनतिर लाग्यो अनि हुँदाहुँदै हुँदाहुँदै म आफै व्यापारी चाहिँ भएँ म सबैबाट पर भएँ आफै एक्लो निरस जीवन मैले पनि बाँचेँ त्यसपछिबाट चाहिँ नि जब मैले जिन्दगी बुझेँ जिन्दगीलाई ए जिन्दगी भनेको यस्तो पनि रहेछ भनेर म आफै पनि एउटा डिप्रेसन ब्लकबाट पर राखेर एउटा अब नयाँ जीवनको मैले त्यो अनुभूत गरेँ त्यसपछिबाट चाहिँ अब मैले के गर्नु पर्छ के गर्नु त भनेपछि मेरो फर्स्ट थिङ्स फर्स्ट भने जस्तो मैले व्यापारीसँग काम जस्तो यो 220 त पुगिसक्यो तपाईँ आफैले पनि सोच्नुहुन्छ होला यो 221 नपुगोस् अब एकजना पनि व्यवहार के भएर गराउँछ हामीले पनि त्यो कामना गर्छौँ त्यसका लागि के चाहिँ गर्न सकिन्छ त्यो चेतना स्तर अथवा के भयो भने चाहिँ त्यो हुन्थ्यो यो सङ्ख्या तपाईँले व्यवहारी चाहिँ सब दहन गर्नुपर्ने सङ्ख्या के भयो भने चाहिँ बढ्यो यस्तो हुन्छ पहिला त घर परिवारबाटै हुन्छ किनकि त्यो जो व्यवहारी चाहिँ हुन्छ नि त्यो व्यवहारी चाहिँ भएका व्यक्तिको कोही न कोही आफन्त इष्टमित्र परको नाता त पक्कै हुन्छ तर ती नाता गोदाहरूले चाहिँ नि भनौँ न आफन्तले इष्टमित्रले आफ्ना व्यक्तिलाई बौलायो भनेर छोडिदिने आमा बुढी भए भनेर सडकमा ल्याइदिने म धेरै छन् मैले हाम्रो चाहिँ 23 जिल्लामा म वीरगन्जका बोर्डरतिर क्या बोर्डरतिर चाहिँ धेरै छ भैरवा वीरगन्ज हुन्छ नि त्यतातिर चाहिँ नि इन्डिया मा म हेर्न गएँ उता गोरखपुर साइडमासम्म पुगेको नेपालीको सङ्ख्या धेरै होइन के अरे व्यापारीसीहरू अनि वीरगन्जतिर अथवा चाहिँ भैरवा सुनौलीतिर चाहिँ के अरे इन्डियनको सङ्ख्या धेरै क्या अनि पशुपति जाने आमा भनेर चाहिँ ल्याइदिने अरे अनि त्यहाँ एउटा वीरगन्जतिरको मन्दिरतिर राखेर चाहिँ आफ्नो परिवारले होइन नेपालीहरू के गर्दो रहेछ भने त इन्डियामा काशी जाने भएर भनेर लाँदैछन् बुढी भएको बाबामालाई अनि त्यहाँ इन्डियामा पुगिसकेपछि एउटा मन्दिरतिर राखेर यहाँ बस्दै गर्नुहोस् हामी त्यहाँ गरेर आउँछौँ भनेर छोडेर हिँड्दो रहेछ त्यस्ता धेरै वृद्ध बाबामाहरू मैले भेटेँ इन्डियामा र नेपालमा भनेपछि परिवारबाटै त्यो चिजको त्यस्तो खालको चाहिँ कुराहरूको चाहिँ भनौँ न मेरो आफ्ना हुन् आफन्त हुन् मैले के गर्नुपर्छ भनेर भनौँ न अथवा यस्तो आश्रमहरू धेरै छन् त्यतातिर राख्यो भनेदेखि पनि मान्छेहरू चाहिँ व्यापारी चाहिँ हुँदैनन् होइन र सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा हो सरकारले त पटक्कै मर्या सरकार हो मर्या सरकारको यी कुनै दिन यसै गरी प्रतिवाद हुन्छ उहाँ साँच्चै हो यति रिस उठ्छ आज पशुपतिको प्राङ्गणमा बसेर भन्नुपर्छ होइन यतिका व्यापारीहरू छन् अझ पनि 116 त्यहाँ छ 18 त्यहाँ छ मैले अब लगत्तै 18 चाहिँ पछि यही हप्ता अथवा यही महिनामा सङ्कट गर्नुपर्ने भएको छ 116 हाम्रो गङ्गाराम अधिकारी भन्ने एकजना चाहिँ अनसन बसा बसै के अरे मृत्यु भएको चाहिँ एकजना बा हुनुहुन्छ उहाँको आमासँग म चाहिँ भेटिरहन्छु उहाँको श्रीमती होइन उहाँको लास पनि अहिलेसम्म टिचिङ अस्पतालमा छ होइन त्यो त सरकारी लास हो उहाँको सहिद गरेर 116 छ उहाँ सहित 117 भयो र 116 लास चाहिँ सद्गत गर्नुपर्छ प्रक्रियाहरू पुऱ्याउनुपर्छ कहिलेकाहीँ आर्थिक समस्याहरू भइरहेको हुन्छ अब अनेक तरिका छन् तर व्यापारीहरू नेपालको राज्यभरि छ तर ती व्यापारीहरूलाई एउटा आश्रम उचित आश्रम बनाइदियोस् कि सडकमा भएका व्यक्तिहरूलाई आश्रममा लिएर राख्नु सक्ने व्यवस्था बनाइदियोस् यहाँ आश्रमको नाममा लुटतन्त्र छ है मैले 6 मैले अनुभव पनि भनेको थिएँ मैले कतैतिर पढेर त्यो कतैतिर चाहिँ के अरे फिल्ममा हेरेर अथवा त्यहाँ रेडियोमा सुनेर बोलेको चिज होइन देखिया चिज हो मैले पाटन अस्पतालबाट अथवा कुनै अस्पतालबाट व्यापारी बेसाएर हाम्रो चाहिँ सँगैसँगै काम गर्ने चाहिँ म भएँ अनि हाम्रो चाहिँ के अरे पवित्र 2-3 चाहिँ के अरे बिरामीले कुरो बसेको त्यो ज्वलन्त उदाहरणहरू छन् घाटेका सिक्रीहरू बेचेर चाहिँ के अरे पहिलो कुरो चाहिँ हामीले चाहिँ के अरे उपचार गरेका दिनहरू छन् होइन हाम्रो चाहिँ त्यो व्यापारीहरूलाई पछिबाट अब अस्पतालमा त ठिक भयो हामी ठिक पाऱ्यौँ अहिले पो अस्पतालहरूले बिनेको बिरामी फ्रीमा एक्सन फर सोसल चेन्ज हाम्रो संस्थागत रूपमा हामी जान थालेपछि र पुरा तपाईँ बसिदिनुहोस् हामी उपचार गरिदिन्छौँ फ्रीमा भनेर भन्नुभएको छ त्यो अस्पतालले दिएको चाहिँ सुविधा होस् त्यसको लागि हामी एकदम के अरे खुसी लाग्छ तर सुरु सुरुको दिनमा त पैसा चाहिँ थियो पवित्रले घाँटीको सुनका सिक्री बेचेकी छन् मैले अनेक गरेँ होला होइन त्यो गरेर पनि बिरामीलाई निको बनाइसकेपछि आश्रम थिएन अनि आश्रम कहाँ राख्ने त भनेर भन्दाखेरि अनि कोही कोही यस्ता नाम चलेका आश्रमहरूको नाम सुनेको थिएँ अनि फोन गर्दै गयो अनि हामीमा त मान्छे टन्न छ हामीमा राख्दैनौँ
त्यो वडाको सिफारिस ल्याइदिनुहोस् पुलिसको सिफारिस ल्याइदिनुहोस् ती विरुद्धको नागरिकता छ कि छैन भनेर सोध्ने धेरै भयो नागरिकता किन सोधेको रहेछ भनेर थाहा पाएँ भनेदेखि त मैले वृद्ध भत्ता आउँदो रहेछ वृद्ध भत्ता नि आश्रमकै अनि यिनीहरूको त्यो यी हाम्रो तपाईँले ल्याएको मान्छेको नागरिकता अथवा वडाको सिफारिस छ भनेदेखि वडाको सिफारिस ल्याइदिनुहोस् प्रहरीको सिफारिस भन्दोरहेछ त्यो किन भन्दोरहेछन् भनेपछि उनको त्यो कोही न कोही त छ गाउँमा आफन्त यसो मित्र त होला त्यहाँ मान्छेले ल्याएर हामीले राखेका छौँ अब ल्याएर चाहिँ कतिपय आश्रमले त त्यो वृद्ध वृद्धाहरूको नाउँमा भएको गाउँमा भएका जग्गा जमिन पनि आश्रमकै नाउँमा गरेर अथवा चाहिँ बेच्दैका चाहिँ उदाहरणहरू धेरै छ भनेपछि आश्रमका सेवाका नाउँमा यस्ता भएका घटिया गतिविधिहरू देखेर मलाई वाक्क लाग्यो मैले आफैले आश्रम आफ्नै जग्गामा होइन राज्यबाट त्यो राम्रो सेवा गरिरहेका काम गरेका सामाजिक काम गर्ने व्यक्तिहरूलाई सम्मान गरिदिनु पऱ्यो हौसला दिनु पऱ्यो र गर भनेर भनिदिनु पऱ्यो अनि यस्ता खालका व्यवहारिसीहरू कम हुन्छ होइन र सेवाका नाउँमा भनौँ न सडकमा भएका चाहिँ बेसारा व्यवहारिसीलाई हामीले उठाइरहेछौँ भनेर चाहिँ भनिरहेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ भनौँ न त्यसको नाउँमा फोटो मात्रै खिचाएर पैसा दिने सरकारसँग यसो फोटो खिचाएर चाहिँ लगाए जस्तो गरिदिने अनि बजेट आइसकेपछि फोटो खिचिसकेपछि त्यो अनुगमन भइसकेपछि फेरि जहाँबाट ल्यायो टिमी ल्याएर चाहिँ सडकमै छोडिदिने हामीलाई चाहिँ त्यस्तो चाहिँ एउटा अनुगमन टोली राम्रो बनोस् होइन वास्तविकता उजागर हुँदै यसमा भएका समस्याहरू निर्कोल गर्नतिर सरकारले पनि आफ्नो पहल कदमी चालोस्। लगभग अन्त्यमा छौँ, 220 ती ज जसको तपाईँले सद्गत गर्नुभयो मृत आत्माको चिर शान्तिको कामना साथै यो कुराकानीका लागि र यो कार्यका लागि तपाईँले धन्यवाद छ। हस् धेरै धेरै धन्यवाद। आज यो साँझमा मैले भने पनि आत्माको शान्तिको कामना गर्दै बत्ती बाल्यो, आज माथि बाल्ने दिन होइन यहाँ आइदिनुभयो भनौँ न एउटा सबैलाई यो सन्देश चाहिँ पुऱ्याइदिनु सयपति भएकोमा तपाईँको मिडियालाई सांस्कृतिक भेट्दै देख्ने आभार र अन्तिममा राज्यको पनि ध्यान जाओस् होइन यसै गरी अर्को पटक यसै गरी माथि बाल्न आउन नपरोस्। बाल्न त बालिन्छ किनकि मेरो नाउँमा पनि बाल्न त पर्छ तर पनि व्यवहारिसीहरूको संख्या यो संख्या नबढोस्, यो संख्या कम होस्। बेसारा व्यवहारिसीहरूको संख्याको लागि चाहिँ नि भनौँ न यस्ता हामीले व्यवहारिसी भएर मृत्यु हुनुपर्ने कुहिएर त्यसमाथि पनि त्यस्तो खालको चाहिँ समस्याहरू कहिले पनि नआओस्, सम्बन्धित निकायको ध्यान जाओस्, राज्य सरकारको ध्यान जाओस् होइन र हामी देश विदेशमा रहनुभएका सम्पूर्ण तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ जसरी जसरी हुनुहुन्छ तपाईँहरूले एकछिन 30 सेकेन्ड मात्रै भए पनि व्यवहार जोडेर व्यवहारिसी बेसारा भएका मृत अथवा जीवित सबै बेसारा व्यवहारिसीहरूको लागि मनदेखि नै कमसेकम आत्माले शान्ति पाओस् अथवा यिनीहरूको राम्रो होस् भनेर चाहिँ आफआफले फेसबुकमा लेखेर मात्रै भए पनि पहल गरिदिनु भयो भनेदेखि आफआफ्नो घर टोल समाज छिमेकमा जहाँ जहाँ व्यवहारिसी बेसारा देखिन्छन् तिनीहरूलाई नै नजिकको चाहिँ एउटा चाहिँ प्रहरीतिर अथवा चाहिँ कतै आश्रमतिर लगाएर राखिदिने अथवा आफन्त खोजिदिनु गर्नुभयो भनेदेखि व्यवहारिसी भएर सडकमा मर्नुपर्नेको संख्या धेरै कम हुन्थ्यो क्या। त्यो चाहिँ पहल सबैजनाले गरिदिउँ होइन र त्यही हो सम्पूर्ण मृत आत्माको शान्तिको कामना गरौँ। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसी भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर हामी लागेका छौँ। यसमा तपाईँहरूको सबैको साथ सपोर्ट हौसला छ र यस्तै गरी साथ सपोर्ट हौसला दिनुहोस् र आफआफले जहाँ जहाँ देखिन्छ जसरी जसरी देखिन्छ त्यो बेसारा र व्यवहारिसीहरूको लागि पहल गरिदिउँ है भनेर कामना गरौँ, लेखौँ, बोलौँ, जे सकिन्छ त्यो गरौँ। व्यवहारिसीकाहरूको संख्या बेसाराहरूको संख्या यसै गरी दिनानुदिन बढ्दै नजाओस्।